लीजिए एनपी टीवी। 2072 पौष 19 गते सरकार प्रमुख प्रतिपक्ष र संयुक्त लोकतांत्रिक मधेसी मोर्चा बीच भएको त्रिपक्षीय वार्तामा संयुक्त लोकतांत्रिक मोर्चाले प्रस्तुत गरेको 11 सूत्री मागमाथि समग्र रूपमा छलफल गर्न सहमति भए अनुसार सो कार्य अगाडि बढाउन संयुक्त लोकतांत्रिक मधेसी मोर्चाले मोर्चाको तर्फबाट निम्नानुसारको कार्यदल गठन गरेको छ। 1 हृदेश त्रिपाठी, 2 राजेन्द्र श्रेष्ठ, 3 रामनरेश राय। हस्ताक्षरित छ हाम्रो पार्टी अध्यक्ष र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट मोहन ठाकुरजीले हस्ताक्षर गर्नुभएको छ। यसमा अलिकति भ्रम के नरहोस् भने 11 बुधमा अस्तिको बैठकमा के भयो भने माइनोरिटी छलफल वृहत रूपमा छलफल गर्नको लागि विस्तृत छलफल गर्नको लागि ठुलो बैठकमा सम्भव नहुने भएको हुनाले सरकार र प्रमुख प्रतिपक्षको तर्फबाट 5-6 दिन अगाडि एउटा कार्यदल गठन भएको रहेछ। उहाँहरूले त्यो दिन जानकारी गराउनु भयो र उहाँहरूले आग्रह के गर्नुभयो भने यदि मोर्चाले पनि एउटा सानो टिम बनायो भने 11 बुधेलाई नै सिलसिलेवार सबैमा छलफल गरेर एउटा निष्कर्ष निकालेर अनि त्यसपछि नेतृत्व समक्ष पेस गर्ने जे त्यसबाट निष्कर्ष आउँछ परिणाम र वार्तालाई परिणाममुखी बनाउनको लागि यो आवश्यक छ भन्ने सहमति भए अनुसार मोर्चाको तर्फबाट यो 3 सदस्यीय कार्यदल निर्माण भएको हो। सरकार र भनौँ 3 दलको तर्फबाट उता नेपाली कङ्ग्रेस, नेकपा एमाले र एम नेकपा माओवादीको तर्फबाट 3 सदस्यीय कार्यदल पहिले नै निर्माण भइसकेको उहाँले जानकारी गराउनु भएको थियो। त्यही मोर्चाले अहिले एउटा कार्यदल निर्माण गरेको हो। अब यो कार्यदल बनिसकेपछि तपाईँहरूले आन्दोलनका कार्यक्रमहरू के फिर्ता त्योसँग केही जोडिएको छैन। 11 बुँदेमा विस्तृत छलफलको लागि मात्रै हो, अन्यथा केही पनि यसले प्रभावित गर्दैन। सद्भावनाको प्रतिनिधि किन भयो, किन हटाउनु सकेन? सद्भावना 3 दल उता 3 प्रतिनिधि भएको हुनाले अब 4 गर्दा हुनु उहाँहरूको इज्जत जाला भन्ने हिसाबले उहाँहरूको इज्जत बचाउनको लागि हामी पनि 3 सदस्य नै गरे भने चाहिँ के भन्नुहुन्छ तपाईँहरू किन बस्नु भएन? संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कार्यदल हो, कुनै पार्टी विशेषको कार्यदल होइन। यसर्थ त्यो कार्यदलप्रति हाम्रो पनि समर्थन ऐक्यबद्धता छ। हामी पनि यो कार्यदलमा आफूलाई अनुभव गरिरहेका छौँ। भौतिक रूपले उपस्थिति नरहे पनि हामी वैचारिक रूपले, भावनात्मक रूपले र कार्यात्मक रूपले पनि यसमा हामी उपस्थित छौँ। तसर्थ हामी रहनु नरहनु कर्छ नि यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सम्पत्ति स्वरूपको कार्यदल। तपाईँले त सरकारसँग भर्ती गर्दैन भनेर घोषणा गर्नुभएको छ नि, कार्यदलमा बस्ने कसरी त्यो सद्भावना पार्टीले सरकारले माफी नमागुन्जेलसम्म सरकारसँगको वार्तामा हामी सहभागी हुँदैनौँ। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारसँग गरेका काम गतिविधिहरूप्रति हाम्रो पनि सरोकार छ। सद्भावना पार्टी पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एउटा अविभाज्य अङ्ग छ। तपाईँहरूले सोचे जस्तो हाम्रो अखण्डतामा कुनै प्रकारको त्यो आएको छैन। मोर्चा अखण्ड छ र हामी त्यसका अविभाज्य अङ्ग हौँ। हामी अविभाज्य अङ्ग भएकैले यो कार्यदलप्रति हामीले भौतिक उपस्थिति नहुँदा पनि वैचारिक, भावनात्मक, कार्यात्मक उपस्थिति हामी अनुभव गरेका छौँ। यो कार्यदलले 11 बुधेमा छलफल गर्ने सहमति हिसाबबाट बनाउनु भएको हिजो अस्ति भन्नुभएको थियो नि 11 बुधेमा प्याकेज सहमति हुनुभयो कार्यदल बन्छ नत्र बन्दैन भन्नुभएको। त्यो सहमति हुने कुनै सङ्केत पाएर बनाउनु भएको हो कि अब यसले काम गरेपछि सङ्केत आउँछ? काम नगरी आउँदैन। यो पहिलाको सरकारी वार्ता टोली र अहिले यसमा के फरक हुन्छ? धेरै फरक छ। सरकारी वार्ता टोली अब सरकार र मोर्चाको बिचमा वार्तालाई व्यवस्थित गर्नलाई गरेको थियो। यसले 11 बुधे जुन माग छ त्यसमा केन्द्रित रहेर यसका भाषादेखि लिएर हरेक सहमति, संविधान संशोधन कसरी गर्ने या अन्य विषयहरूलाई कसरी गर्ने, त्यो माइनोरिटी यसले चाहिँ यो काम सम्पन्न गर्यो। 72 घन्टाभित्र हो कि बाहिर हो जान लागेको भन्ने सङ्केत देखिएको के रे? यो कार्यदल जुन बढ्यो अस्ति बढ्दै भन्थ्यो, अहिले बढ्यो, अलिक सहमति हुँदै जान लागेको सङ्केत मैले भनिहालेँ नि। कार्यदलको पहिले यो कार्यदल र अर्को कार्यदल, 3 दलको उताको कार्यदल र मोर्चाको कार्यदलको बिच बैठक बसिसकेपछि त्यहाँबाट आउँछ र त्यसपछि जे आउँछ म तपाईँहरूलाई पक्कै जानकारी गराउँछु। हामी त अहिले नै तयार छौँ एकदम।
अब यी सबै कुरा 72 घण्टा भित्र हुन्छ कि बाहिर हुन्छ यी सबै कुरा 72 घण्टा भित्र हुन्छ कि बाहिर हुन्छ अब कस्तो 72 घण्टा र के भन्छ संसदमा आयो संसद हैन त्यो 72 घण्टा र 85 घण्टाको कुरा छैन यो 11 बुँदेमा सहमतिको कुरा छ यो भनेपछि 72 4 घण्टामा सहमति भयो भने 2 घण्टामा सहमति भने मुद्दा त लाग्दैन नि जेल यापन त कसैले गर्नु पर्दैन कोही जेल जानु पर्दैन पहिले किन सहमति भयो भनेर सहमति भएन भने अब एकाद महिना पनि जान सक्ने स्थिति रहन्छ आन्दोलन आन्दोलन जारी नै छ आउने भनेको कहीँबाट आउने होइन आन्दोलन जारी नै छ थप कार्यक्रमहरूको लागि एक दुई दिनमै मोर्चाले बैठक गरेर थप कार्यक्रमहरू अझ घोषणा गर् जे कार्यक्रम हो त्यो जारी नै छ तपाईँहरूको बढी ध्यान मैले बुझेअनुसार नाका केन्द्रित आन्दोलनको विषयमा हो नाका केन्द्रित आन्दोलन जारी छ रहन्छ साथै थप कार्यक्रमहरू विभिन्न जुलुस प्रदर्शन आदि इत्यादि कहिले महिलाको कहिले विद्यार्थीको कहिले युवाको कहिले लाठी जुलुस कहिले मसाल जुलुस यी सब कार्यक्रमहरू हामी अर्को एक दुई दिनकै बैठकपछि निर्धारण गरेर साझबिनी गर्नेछौँ ल धन्यवाद